Coffee one, right? Coffee. Hmm. This is 40 soda. Only two more. Three, four, five, six, seven, eight, nine, ten. What is this? What is this? Give me one. You guys, I'll give थियो फूल की होय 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 कहाँ थियो फूल की फूल थुंगे रानी कहाँ थियो फूल की फूल थुंगे रानी थियो फूले की ये फूल थुंगे रानी पुतली झै नाना रंगी हाय पुतली झै नाना रंगी कटकै मन खानी कटकै मन खानी लै लै कटकै मन खानी कटकै मन खानी लै लै कटकै मन खानी नातिकिनी न त्यो समात्न बसै कोही झरी हाल्यो नि फेरि आरामले जाऊ एउटा यो त भाँची छैन अरे We'll be right back.
युट्युब में युट्युब छ नि जान्ने विद्यार्थी प्रचण्ड प्रधानमन्त्री प्रचण्डज्यूले लिएर आउनु भएको मुरा भैँसीको अवलोकनमा हामी जाँदैछौँ होइन फारेस्ट युनिभर्सिटीको विद्यार्थीहरू दाइजोमा लिएर आउनु भएको यहाँ राख्नुहुन्छ अनि हामी चाहिँ हेर्ने हो जान्ने मान्छे यता यता हस्पिटल